NIC Asia presents Janta Janachhansan title sponsor NIC Asia bank pani sathi pani ramro pani hamro pani sponsored by LIC Nepal jivan rahadapa pani jivan pashchat pani garbai dekhi baliyo tu garba cement asteri plumbing ko bharpardanam marble ke bhi sam dubal brand hamro saman परम्परा आयुर्वेदिक औषधालय दीर्घ रोग उपचार केन्द्र नयाँ बानेश्वर काठ्फாண்டு उसमै म पनि आजै नेपाल टेलिकम को एनटी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार नबिल बैंक सँगै अघि नमस्कार आज दर्शक आज हामी हाम्रो देशका एकजना शीर्ष नेता र जनता र देशको लागि काम गर्ने व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग विशेष कुराकानी गर्दैछौँ दे देशको समसामिक राजनीतिक आर्थिक सामाजिक कतिको विषयमा हाम्रो बेचमा माधव कुमार नेपाल हुन्छ तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु माधव कुमार नेपाल त धन्यवाद तपाईँहरूले एउटा गठबन्धन बनाउनुभयो दस दलीय गठबन्धन यो गठबन्धन किन बिचमै विभाजन भयो मलाई बताउनुहस् त कारण के हो गठबन्धन त विभाजन भएको छैन गठबन्धन त कायम छ विभाजन भइसक्यो सिके राउत एकतिर उपेन्द्र यादव अर्कोतिर त्यो त बाह्र दुईमा हेर्नुहोस् त भर्सेस सिके राउत र उपेन्द्र यादव द्वन्द र विभाज त्यो त चुनावको सन्दर्भमा हो चुनाव तर सरकारको बारेमा सबैको एकमत छ सबैको एकमत छ अहिलेसम्म प्रचण्डलाई सबैको साथ छ साथ छ तर धेरै किसिमको छ नि विमतीको स्वरहरू आउँथ्यो बाहिर त गठबन्धन बिचमा यसको कारण के भने के आएको छ त्यसमा बिमती मन्त्रीले राजीनामा दिनुभयो अब मन्त्रालयको विषयमा होला कुन चाहिँ मन्त्रालय लिने कुन चाहिँ मन्त्रालय चाहिँ पाउनुपर्ने भन्ने कुरामा या सङ्ख्याको पनि कुरा हुनसक्ला कति सङ्ख्या पाउनुपर्ने नपाउनु पर्ने अब के हो मसँग कसैले धेरै भन्नुभएको छैन तर मैले त्यो तहमा पुगेको जस्तो मैले उपनिर्वाचन उपनिर्वाचनकै बारेमा तपाईँहरूको बिचमा गठबन्धनको बिचमा दरारहरू आयो किनभने तपाईँ यो गठबन्धनको सूत्रधार हो तपाईँको महत्त्वपूर्ण भूमिका छ दस दलले गठबन्धन बनाउनको लागि तर गठबन्धनभित्र किन सहमति हुँदैन उपनिर्वाचनमा बाह्र दुईमा सिके राउत राउ धेरैको बिचमा तपाईँहरूले किन सहमति गर्न सक्नु भएन अब दुइटैको बिचमा अब छलफल कुराकानी पनि हुनुपर्ने र त्यसपछि उहाँहरूबाट नहुँदाखेरि सबैको बिचमा सफल पनि हुनुपर्ने आवश्यकता चाहिँ पर्छ तर सम्भव सम्भवतः एउटै निर्वाचन क्षेत्रबाट चुनाव लडेका दुईवटा व्यक्ति एउटा सिके राउत र अर्को उपेन्द्र यादव एउटाले जित्नुभयो अर्कोले हार्नुभयो त्यसको अझै पनि कतै तुस बाँकी छ कि बने बने, यो अझै भन्ने हो भने कहिलेकाहीँ क्षेत्रको कुरा पनि आउँछ यो मधेस क्षेत्रभित्र मेरो वर्चस्वनु पर्दछ भन्ने भावनाले पनि काम गरेको छ कि अब यो कुराहरू त खुलेर हामीले सुनेका छैनौँ तर मान्छेले अनुमान गरेको कुरा त्यो हो या कहिलेकाहीँ उम्मेदवारले आवश्यक आग्रह नगर्दाखेरि पनि बिग्रिएको हो कि वातावरण नबनाउँदाखेरि पनि बिग्रेको हो कि म यसै भन्न सक्दिनँ म कसैको पक्ष र कसैको विपक्षमा जान सक्दिनँ तर एउटा कुरा के क्लियर छ भने जनता समाजवादी पार्टीको उम्मेदवारलाई हाम्रो पार्टीले समर्थन गरेको छ र त्यस सम्बन्धमा पहिले नै धेरै पहिले नै उपेन्द्रजीले आफ्नो चाहना व्यक्त गर्नुभएको हो र त्यो चाहनालाई हामीले सकारात्मक रूपमा लिएका हौँ एक समाजवादी पार्टीले त गठबन्धनको उम्मेदवारलाई समर्थन गर्ने निर्णय गरिसकेको छ नि पाँच दल त आइसक्यो नि जस्तो तपाईँको पार्टी काङ्ग्रेस माओवादी केन्द्र र लोसपा जसपा त एक ठाउँमा छ नि आजको दिनमा होइन तिनवटै निर्वाचन क्षेत्रमा तपाईँहरूको बिचमा त्यहाँ विमति छैन त्यसो भए अहिलेको अवस्थामा जुन गठबन्धन तपाईँले भयो किनभने तपाईँले केपी शर्ना साथ दिएको भए यो गठबन्धन बन्थेन र तपाईँ र केपी शर्ना ओलीको बिचमा एउटा छलफल भयो निष्कर्षमा तपाईँ पुग्न सक्नु भएन तपाईँलाई राष्ट्रपति बन्नुपर्छ भनेर प्रस्ताव गर्दाखेरि मान्नु भएन किन के कारणले मलाई केपी ओलीजीले राष्ट्रपतिको प्रस्ताव राख्नु भएको छैन बाहिर त त धेरै चर्चा भयो नि राष्ट्रपति लागि केपी शर्माले प्रस्ताव गर्नु बाहिरको चर्चाको कुनै अर्थ छ मेरो कानले सुन्ने र बुझ्ने गरी पो प्रस्ताव राख्नु पर्यो त्यो प्रस्ताव राख्नु भएको छैन वहाँ ले को प्रस्ताव दो इटा पार्टी लाए मिलाऊं बन्ने प्रस्ताव मात्रे हो दो इटा पार्टी एक नगरों मन्नी मात्रे हो ओ अर्थात् ऐसा मन मार हमें मेले पनी उड़ा प्रस्ताव की राखे बने दो इटा के नगर ने तीन टे पार्टी मिले हैं 2075 को जेठ मां तीन गते जून ढंगले हमें नेकपा ए मालेरा नेकपा माओवादी माले ने केंद्र लाई मिलाएगा नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण करेगा थियों पशी गए सर्वोच्च ने अर्को ढंग ने फैसला कर दिया थी हम फेरी ध्यान में राखर रा। फे तीनटे पार्टी अवस्थ को, को तीनटे पार्टी एक ठाव में लियां बिनाऊ भारे वहां में मेरे रचंड को बीच में छफल भो सहमति भो हमें दुटे को सहमति को आधार में मैं तो प्रस्ताव वहाँ पठाए मेरे प्रस्ताव नेता दुभ र प्रस्ताव राखिसकेपछि उहाँले सकारात्मक हो होइन नकारात्मक धारणा व्यक्त गर्नुभयो के श्री के भन्नु तपाईँको प्रस्ताव अब को... अब छोडिदियो त्यो जवाबको कुरा गरे त्यो प्रस्ताव प्रस्तावबारेमा अहिले पनि त्यो प्रस्ताव म राख्न चाहन्छु कि अहिले पनि यदि तिनटै ते पार्टीलाई एकताबद्ध बनाउनका लागि उहाँ तयार हुनुहुन्छ भने ठिक छ हामी तिनटै पार्टीलाई एकताबद्ध बनाऊ नेपाल कम्युनिस्ट पार्टीलाई फेरि बिउताउनु पर्छ भने तपाईँको प्रस्ताव छैन हजुर माओवादी केन्द्र एक समाज एमाले एक बनाउने तपाईँको साझा सङ्कल्प हो तर त्यसमा केपी शर्माले मान्नु भएन अब मान्ने अब पहिले त त्यो थियो अब अब के गर्नुहुन्छ आउने दिनबाट थाहा हुन्छ माधवका नेपालजी तपाईँलाई राष्ट्रपतिको प्रस्ताव त्यसमा केपी शर्माले राख्नुभयो कि होइन विभिन्न मान्छेहरूको माध्यमबाट आएको हो विभिन्न व्यक्तिबाट आएको कुराको कुनै अर्थ छैन यो तपाईँलाई थाहा छ तैंक मूल नेता और मूल व्यक्ति ने के सोच भाई नहीं मुख्य हो दोसों कुरो बने प्रस्ताव राखे मत पुग्द जितने परिस्थिति भी बनु जितना का लगी का लगी समय में ये सब कुरा में पहल कर पर्च यदि नेपाली कंग्रेस संग गठबंधन टूटे बेला में मैं कसली स्मरण गे भाई हमारे पार्टी ने कसले स्मरण गे भै हम सरकार गठन में हम सहभागिता खोजे भै सरकार विश्वास को, को मत दिए सरकार में शामिल होने प्रस्ताव राखे भी तो शामिल होते थे तेस लेतावरण बनाथ होस दस गति का दिन में मेरे रोड़ प्रचंड को बीच में छलफल कि भग किबी कंग्रेस गठबंधन हम त्यागी दौं अब नया गठबंधन बनाने का लगी हम हाँ तीन नेता प्रचंडजी हो भाई रेपी ओली तीनजना एक ठाव बसों छलफल करूँ नया सरकार बनाऊ नयाद कोर्स में अगर बढ़ऊ भो केपी ओलीजी के सुन्न चाहूं भेन वहां हमीर अंडरमाइन कर व्यवस्था कर इसलिए वहाँ वहाँ को नजिक अर पार्टीर पुगे तिन्द महत्वपूर्ण होने पगे तर हमीप्रति नकारात्मक धारणा मत व्यक्त करते हिड़ू भो यो सब अवस्था भी अलग अलग ठा उ हमें अर्थ स महत्व छेन भेजी तो हम अर्थ तो हो भाई कुछ तो बुझ्न पर्ने थी अब समयक्रममा बुझ्ने स्थिति बन्यो कि भन्ने मलाई लागेको थियो पछि फेरि एउटा कुरा सुन्यो कि चाहिँ म त दिने मान्छे म त बलिराजा प्रचण्डजी आउनुभएको थियो राष्ट्रपति प प्रधानमन्त्री पद माग्नका लागि मैले हुन्छ भने भनाइदिएँ माधव नेपालजी पनि त्यतिकै त्यसै गरी आउनुभएको थियो उहाँले पनि राष्ट्रपति पदको निम्ति चाहिँ चाहना राख्नुभयो उहाँले पनि त्यसको याचना गर्नुभयो र मैले हुन्छ भने तर माधव नेपालजीले त्यसलाई शेरबहादुरको भाउमा छडाइदिनु भयो भने यो महान बाणीहरू त हामीले सुन्दै आएको भनाइ छ माधवको नेपालको कारणले गर्दाखेरि गठबन्धन बनेन गठबन्धन भत्क्यो कम्युनिस्टहरूको बिचको एकता र सहकारी टुट्यो कम्युनिस्टहरूको बिचको एकता र सहकारी किन टुट्छ तयार हुनुभयो उहाँ तयार भएको त टुट्दै टुट्ने थिए होइन नि टुट्दै टुट्दैछ नि तर तपाईँ चाहिँ काङ्ग्रेसको पुच्छर बन्नुभयो रे शेरवादे भएको त्यो प्रतिक्रिया त्यस कारणले कम्युनिस्टहरू एक हुन सकेन त्यस्तो शब्दहरूको प्रयोग गर्ने हो भने अरू कसैले अब राजाको पुच्छर भएको भन्दै कसैले सङ्घीयता विरोधीहरूको पुच्छर भएको भन्दै कसैले गणतन्त्र विरोधीको पुच्छर भन्दै कसैले कसैलाई यसरी आरोप प्रत्यारोपका कुरामा म जान चाहन्न किनभने आरोप र प्रत्यारोप गर्ने बेला होइन हमारो देश का सामू रहस्य चुनौती कसरी सामना कर सकता संगे बसर सामना कर सकता एवटे पार्टी में आबद्ध कर सकता वाले को सींगो एकताबद्ध आंधताबद्ध बना का हूँ हमी तीनटा पार्टी बड़ा सुरू करो हमी जिससे जे त्याग करी त्याग गर्न तयार भएर आन्दोलन एकताबद्ध गर्न सकिन्छन् हामी तयार अब सक धेरै च्याप्टर क्लोज भयो भने त प्रचण्डलाई केपी शर्लीको जवाब छ किने प्रचण्डले धोका दिनुभयो काङ्ग्रेससँग सहकार्य गर्नुभयो माधव कुमा नेपाललाई उहाँले नेता मान्नुभयो अब म कुनै पनि हालतमा माधव नेपाल र प्रचण्डसँग सहकार्य गरिदिनँ भनेर ओलीजीको घोषणा छ कम्युनिस्ट तपाईँको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी टुट्यो फुट्यो विभाजनमा गयो दोषी चाहिँ माधव कुमा नेपाल र प्रचण्ड यसको मूल दोषी भनेको उहाँ आफै हो उहाँले आत्मालोचना गर्नुपर्छ उहाँले रियलाइज गर्नुपर्छ स्वीकार गर्नुपर्छ उहाँको घमण्डले नै आजसम्म आन्दोलनले ठुलो नोक्सानी बेहोरेको छ नेकपाले नै ठुलो नोक्सानी बेहोरेको छ त्यो कुरालाई उहाँले स्वीकार गरेर घमण्डलाई त्याग्ने विनम्र हुन सिक्ने अरूको मान मर्दा नगर्ने अरूको सम्मान गर्न सिक्ने काम गर्नुपर्छ उहाँले उहाँले सिक्नु जरुरी छ यो सिक्नु भएन भने उहाँले धेरै हन्डर ठोकर खानुपर्ने हुन्छ उहाँमा अहङ्कार धेरै बढेको छ कहिले हामीलाई यति अवमूल्यन गर्नुहुन्छ अपमान गर्नुहुन्छ कहिले के गर्नुहुन्छ कहिले कसलाई गर्नुहुन्छ कहिले कसलाई गर्नुहुन्छ उहाँले अरूको सम्मान गर्न जान्नु पऱ्यो सिक्नु पऱ्यो तर तपाईँ पदको लागि मरिहत्त्य गर्ने नेता होइन मैले चिनेको माधवमा नेपाल किनभने पद छोडेर रा, तपाईँले राजनीतिलाई चाहिँ सहजीकरण गरिदिएको व्यक्ति पनि हो तपाईँ प्रधानमन्त्री पद छोडेको व्यक्ति हो तपाईँले राजीनामा दिएको व्यक्ति हो तर बाहिर एउटा चर्चा छ किसान श्रेष्ठको घरमा तपाईँ र केपी शर्माउली बस्नुभयो तपाईँकै पार्टीको नेता पार र तपाईँहरूको बिचमा तिन घन्टा संवाद भयो केपी शर्नाउले भन्नु माधवजी मिलेर जाउँ मैले प्रचण्डलाई प्रधानमन्त्री बनाएँ अब तपाईँलाई म राष्ट्रपति बनाउँछु तर तपाईँले भन्नुभयो म पार्टीभित्र छलफल गरेर आउँछु तर तपाईँले धोका दिनुभयो त्यो कुरा गलत हो किन गलत हो भने म एक्लै मैले कुरा गरेको छैन मैले कुरा गर्ने ठाउँमा दुईजना मान्छे अहिले पनि साक्षीको रूपमा को चाहिए। चाहिए। के के को छन् बताउनुहोस् न जनतालाई आइसक्यो त केपिलीको प्रतिक्रिया त माधव नेपालले मान्नु भएन किसान श्रेष्ठ कृष्ण कुमार श्रेष्ठ गोविन्दबन्दी यी दुइटै त साक्षी नै हुनुहुन्छ त्यसो हुनाले यो झुठो कुरा बोल्नु हुँदैन हो पार्टी एकताको बारेमा उहाँले कुरा गर्दाखेरि मैले पार्टीमा सल्लाह गर्छु भने र बिना सल्लाहको सम्भव छैन भने अनि उहाँले अरू के के राख्नुभयो त मैले के पनि भने उहाँले भन्दाखेरि आज पहिलो पटक तपाईँले लामो समयको अन्तरालमा भेट्न खोज्नुभयो यो खुसीको कुरा हो तब तो कम से कम मतलब समझू मेरे आवश्यकता महसूस करूँ भो मस भेटने चाहना राख्भ राम हो मैं अरुण साथी भाग मेरे पार्टी लार्जेस्ट पार्टी भाग मुसै न सोधिकन सीधे केपीवली को निवास में गए ढोका ढकढक्याटना मए भले मेरे हाइट घटने थे क्योंकि ठूक मानी ठूलो पार्टीर को प्रतिष्ठा विनम्र होनेकनम भाग मतगे थे भे अब पुरानों कुछ लिर्सू नया ढंग ने जाऊँ तर मोले मेरे जो कि अवस्था यो अवस्था मानु को मतलब मेरे मत हो मेरे पार्टी को मन मर्दन होने वहाँ को व्यवहार ने ते पत्रो ठूल चोट लगने कि त्यो कहिले पनि बिर्सिन सकिने छैन तर तर पनि उहाँले ढिलै भए पनि मलाई भयो भेट्न आउनुभयो मैले धन्यवाद दिएँ तर मैले भने कि यदि मैले मुख खोलेर केही कुराहरू गर्न थालेँ भने फेरि तितो कुरा, कुरा निस्केला आजको यो बैठकमा तितो कुरा नगरौँ मिठा कुरा मात्रै गरौँ तपाईँले यो पार्टी मिलाउने कुरा गर्नुभएको छ यसबारेमा म छलफल गर्छु त्यसपछि मैले प्रस्ताव त पठाएँ त कि तिनटै पार्टीलाई मिलाउँ र नेकपा बनाऊ मैले त राखेको हो प्रस्ताव तपाईँले प्रस्ताव राख्नु तर तिमीहरूले मान्नु भएन त्यो प्रस्ताव तुई हो फेरि तपाईँको बिचमा संवाद सुरु हुन्छ अब सम्भावना छ होइन म त कसैसँग पनि सम्वाद बन्द गर्ने मान्छे नै होइन म सम्वाद बन्द गर्दिनँ अवश्य कतिपय कुराहरू होलान् तिता पिरा कुराहरू होलान् जितापिरा व्यवहारका कुराहरू पनि होलान् कतिपय सन्दर्भका कुराहरू पनि होलान् तर यी सबैका बावजुद पनि ती सबै चिजलाई बिर्सिने मेरो हृदयको विशालता मैले आफैले आफूलाई प्रशंसा गर्नु राम्रो हुँदैन होइन जनताले तपाईँको प्रशंसा गर्नु तपाईँ त्यागी नेता पनि हो मैले भने नि त होइन तपाईँ त्याग्न पनि सक्नुहुन्छ दिन पनि सक्नुहुन्छ तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँकै कारणले गर्दा केपी सेनावलीको सरकार ढल्यो तपाईँले त्यतिखेर उहाँलाई साथ दिएको भए पार्टी नफुटाएको भए एमाले तपाईँले नफुटाइदिएको भए त केपी शर्मा ओली त सर्वशक्तिमान नेता बनिरहनु सक्नुहुन्थ्यो प्रधानमन्त्री भइरहनु सक्नुहुन्थ्यो त्यसमा तपाईँको कारणले कम्युनिस्ट पार्टीहरू टुट्यो फुट्यो यो वास्तविकता होइन यो स्वयं उहाँकै कारणले पहिले पनि र पछि पनि भएको हो किन भएको हो भन्दाखेरि जतिखेर प्रचण्डजी शेरबहादुरजी कहाँबाट निस्किनुभयो र केपी ओलीजी कहाँ पुग्नुभयो पुग्दाखेरि उहाँले माधव नेपालजीलाई पनि बोलाऊँ भन्नुभयो प्रचण्डले माधव नेपाललाई तिनैजना भेटेर कुरा गरौँ भनेर भन्नुभयो केपी ओलीजीले त्यसलाई सिधै इन्कार गरिदिनु भयो त्यति मात्रै होइन सरकारमा सामेल गरौँ भनेर पनि प्रस्ताव राख्नु छ ए तिनीहरूको के अर्थ छ के, के मूल्य छ भने त्यसलाई पुरै अस्वीकार गर्ने काम गर्नुभयो अपमानित गर्दै अपमानपूर्ण शब्दहरूको प्रयोग गर्दै त्यसलाई अस्वीकार गर्नुभयो र त्यति भए त त्यही पनि दुइटैको सम्बन्ध राम्रो हुन्थ्यो होला तर दुइटैको बिचको सम्बन्ध किन तितो भयो त के प्रचण्डजी केटाकेटी हो मान्छे हो कि कसैले उल्क्याएर उल्किने तर माधवका नेपाल उकास्नु तपाईँ भन्नुभयो गठबन्धन तोड्नुहोस् होइन होइन मैले भनेकै होइन उहाँले नै मलाई के भन्नु भन्दाखेरि केपी ओलीसँगको अब मेरे रिलेशन अब चलने वाला छह का व्यवहार अत्यन्त अपमानजनक सहमति को विरुद्ध विपक्ष में वहां जाने गहाँक जैसे ठूलो वहाँ को जैसे स्वर ठूल होने मान मर्यादा प्रतिष्ठा प्रधानमंत्री को राख्हन रहास मेरे व्यवहार चलने वाला छु अवश्य वहां भारत हो किी कंग्रेस को अब संबंध लुनस्थापित करना तूमिका खेलद मैं खेले भी हो वहाँ मैं आग्रह कर वहां पीछे भो यही केपी ओली में बुद्धि आगे भती तब बोला चलिए भाई तर्स में राजनीति जाने थी सबले त्याग कर स्थिति बन थो तड़ी सीट भैया ठूल दल को भान नेता ब्रतात्याग करना था भाई तो अर्क बाटो में राजनीति जाने थी पर वहां तरी अपमान कर सुनेर पड़ो दिक्कने लगे थे हुई नहीं अपमान का थी प्रयत्न प्रयत्न भे र प्रयत्न कति समय भो भादा उप प्रधानमंत्री को चयन करने कुछ में तक मर्यादाक्रम निर्धारण करने कु में मंत्रालय मंत्रिमंडल को बाड़फाड़ करने कु में को मंत्रालय कसला दिने भार ती निद, निद, मर चाहे सरकार को साझा कार्य कार्यक्रम तैयार करने कुछ में ते संबंध में प्रस्तुत होने कुरा में संसद में बोलने कुरा में अब विगत को विघटन को बारे में अब कस नबोल्ले भादा खेल मैं बोल कर बहुत ठीक काम करें संसद में हंकार का साथ विचार राख्ने कुरा अब संसद विघटन होता जुनसुक बेला में मध्यावधि में जानु पर्ने होद अभिव्यक्ति दिने तेसले आशंका जन्माने कुरा में ये सब चीज ले तीनटा को मत गठबंधन के रूप में व्यवहार करने अस पच्छी तिस को आदेश मौका आईपुरी पुर्वने अंत्यो ढंग को निर्देशन मैं दिन थ ये सबले मत्यन्त तनाव में थे र त्यो तनावपूर्ण अवस्था त रहन सक्ने कुरै भएन त्यस्तो स्थितिमा चाहिँ एउटा नयाँ अब स्थिति सृजना गर्नुपर्छ भनेर उहाँले मसँग आफै भनेको होइन तपाईँले एउटा जुन किसिमको यति वृत्तान्त ता बताउनु भयो नि केपी शरण ओली र प्रचण्डको बिचको सम्बन्ध कसरी चिसियो भन्ने बारेमा तपाईँले भयो यदि पुष दस गते तपाईँ बालकोट गएको भए ओलीसँग प्रचण्ड र तपाईँसँगै बसेर एउटा सम्झौता भएको भए यो अवस्था आउँथेन कङ्ग्रेस आज सरकारमा हुन्थ्यो बालकोटै किन जानु पर्थ्यो किन बालकोट बालकोट गर्नुहुन्छ तिनटै नेता भेटेको भए भन्नुहोस् न तिनटै नेता भेटेको भए कुराकानी गरेको भए सहमतिमा पुगेको भए नेपालको राजनीतिले अर्कै दिशा समात्ने थियो आज एमाले सत्ता बाहिर हुन्थेन हुन्थेन एमाले सत्तामा हुन्थ्यो कङ्ग्रेस विपक्षमै रहन्थ्यो मान्नुहोस् न पुस दस गते नै शेरबहादुरजीले नबिराएको भए केपी केपिओलीसिंह त हुने थिएन तर शेरबहादुरजी मान्छे तुलनात्मक रूपमा गल्ती गरे पनि रियलाइज गर्ने मान्छे देखेँ मैले मबाट गल्ती भयो भन्ने कुरा उहाँले महसुस गर्नुभएको छ हिँड्दै भार नै महसुस गर्नुभएको छ र त्यो कुरा केपी ओली चाहिँ मैले स्वीकारै गर्नु हुँदो रहन्छ रियलाइज गर्नु हुँदो रहन्छ तपाईँलाई त शेरबहादुर देवालले बारम्बार चुनावमा जाँदाखेरि पनि भन्नुभएको थियो प्रधानमन्त्रीको नाम लिँदाखेरि तिनजना नेताको उहाँले नाम लिनुभएको थियो प्रचण्ड मात्रै होइन चुनावपछि माधवकुवा नेपाल पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर उहाँले बताउनु भएको थियो मैले अन्तर्वाता लिँदाखेरि धुरामा उहाँले मलाई अन्तर्वार्ता दिँदाखेरि पनि तपाईँको नाम कोट गर्नुभएको थियो मेरो प्रश्न कहाँ थिएन भन्दा माधकुवा नेपाल चाहिँ अब कोर्स त तपाईँको थाहा छ युटर्न भइसक्यो करेक्सन त भइसक्यो अब तपाईँहरू आज दस दलले गठबन्धन आइसक्नुभयो ओलीसँग तपाईँहरूको अहिले तत्काल सम्झौता हुने अथवा गठबन्धन हुने सम्भावना छ वर्तमान अवस्थामा कुरा के हो भने नेपाली कांग्रेसलाई धोका धोखा दीद हिड़ने पार्टीहरुलाई धोखा दिदै जाने यही तरीका अपनाउने हो होइन हामीले लाई कायम राखने हो तर तो, आमीड कम्युनिस्ट पार्टीलाई बलियो बनाउने कुरामा कम्युनिस्ट आंदोलन एकताबद्ध बनाउने कुरामा नेपाली कांग्रेसले पनि तनाव केही पनि आवश्यकता छैन तर कम्युनिस्ट के बीच में संबंध बिग्री सके करने के उदाहरण को निति चीन सामजवादी देश रहेक रूस पर सजवादी देश थियो तर दुटे को बीच को संबंध ये तितो होगो कि रूस को चीन को शत्रु भाग राष्ट्र अमेरिका चीन को मित्र होने पुगो हो। चीन को मित्र भारती चीन ने रूससंग टक्कर लिने स्थित बन पुग्यो पुरानों कुछ स्मरण तब होना एवट सिंत भेन उसे खाल पार्टी भर भी होदन कम्युनिस्ट पार्टी नहीं हो केश रायबाजी नेता भैया पार्टी उनके लीक नीति को, को कारण कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी के रूप में रहेन क्रांति धार भूत्ते भर गयो तो दरबार को पृष्ठपोषक बन पुगो राजतन्त्रको हिमायती बन्न पुग्यो अनि त्यही पार्टीको विरुद्धमा हामीले विद्रोह गर्नुपर्ने स्थिति बन्यो बनेन बने र काङ्ग्रेससँग हामी हातेमालो गर्न पुग्यौँ रायमाझीसँग हामीले शत्रु घोषणा गर्नुपर्ने स्थिति बन्यो बनेको बने होइन तर नेपालका कम्युनिस्टहरूको बिचमा विमति छ आज पनि राजनीतिमा आज पनि संविधानको पक्षपोषण गर्ने शक्तिहरू एक ठाउँमा उभिनुपर्छ हामीले भनिरहेका छौँ त्यस अहिले नेपाली कङ्ग्रेससँगको हाम्रो एकता सिद्धांत हीन एकता सिद्धांत युक्त एकता हो तो सिद्धांत के हो संविधान को रक्षा करूं संविधान समाप्त पारने शक्ति अक्रिय भैया गणतंत्र जोगाऊ गणतंत्र जोगा शक्ति एकताबद्ध बनाऊ संघीयता रक्षा करता हिमायती एक ठाव जमाऊ यही होना हम यो मान्यतामा नेपाली कङ्ग्रेससँग हाम्रो कुरा मिल्दछ समावेशिताको मामिला पनि मिल्दछ समाजवादमुखी अर्थतन्त्र अवलम्बन गर्नुपर्छ भन्ने कमसेकम सैद्धान्तिक रूपमा नीतिगत रूपमा कुरा मिल्दछ व्यावहारिक रूपमा त बेग्लै होला सैद्धान्तिक विवाद गऱ्यौँ भने पनि त्यसमा बेग्लै अर्थ निस्केला कुन समाजवाद वैज्ञानिक समाजवाद कि काल्पनिक समाजवाद उदारवादी समाजवाद या कस्तो समाजवाद भन्ने कुराहरू पनि उठेला भनेपछि हामीले त वैज्ञानिक समाजवादको भक्षपोषण गर्दै आएका छौँ त्यसको आफ्नै मान्यता छ त्यसको वर्गीय पक्षधर्ता छ यो कुरा त क्लियर छ त्यसो हुनाले भनेको अहिलेको समसामिक राजनीतिको सन्दर्भमा हिजो पनि छत्तिस सालमा जब राजदत्ताको विरुद्धमा भएको आन्दोलन थियो त्यो आन्दोलनमा त सबै पक्ष त सहभागी भएकै हुन् नि अनि छ्यालिस सालको आन्दोलनमा हमें एकताबद्ध तो कांग्रेस रहा हमें तो मिल रहे अगाड़ी बढ़े को होनी पाषाण थी को आंदोलन में कांग्रेस रहा हमें तो हत्या लोग कर दे अगाड़ी बढ़े का ही होनी ते सुनाले अहिले परी संविधान को बाबा सभाल में राजनैतिक विषय में हमें मिले रागाड़ी बड़ी रानी को राले की बताऊं सवाने हम रिवीज़ को �

सब राजा को प्रजा भार बच नागरिक भैया मं हमी फे प्रजा भर बस्तने हो प्रजा भार बने हमी हाँ पक्ष में छन हमी को वंश को शासन चाहन वंश को शासन कस्तो होगी सक वंश में भैया छोरा छोरी कस्ता सब ताको सब नाती पाती तो रगत में बड़ो ये किसिम विशेषता से कि सब मैंने होइन भने मान्छेको खुबी र क्षमताको आधारमा जनताले चुनावमा चाहिँ जिताउने एउटा हराउने काम त गर्न सक्छन् नि बेठी गर्ने मान्छेलाई पाँच वर्षको अवधिभित्र पनि जनताले सजाय दिन सक्दछन् पाँच पाँच वर्षको अन्तरालमा दिनु सक्दछन् त यो सबै अवस्थामामा चाहिँ नै हामीले जुन व्यवस्था अपनाएका छौँ यो बहुदलीय लोकतन्त्रको मान्यता निर्वाचनको परिपाटी जनता संपन्न बनाने हम्यता ये सब चीज छोड़े फेरी को राजनीति लाणा काल में शाह काल में पुर्यावन सकि अज चाहिए कोई मल काल में पुर्यान खोजला फर्काऊ पुरानो व्यवस्था के मल्ल काल में पुग्ने सेन वंश में पुग्ने गोपाल वंश में पुग्ने महिषपाल वंश में पुग्ने कु वंश में पुग्ने <laughs> तर तभी मत प्रश्न तो धे उठाएका छन् नि जनताले के भनेका छन् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले काम गर्न सक्नु भएन परिवर्तनमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो सिस्टम ल्याउनु भयो लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो संविधान संविधान सभा ल्याउनु तपाईँको भूमिका छ माधव नेपालजी तर देशमा विकास गर्न सक्नु भएन भाषा जनतालाई डेलिभरी दिन सक्नु भएन अहिले एउटै डालोमा नराख्नुहोस् काम गर्न सक्नु भएन जनताको एउटै डालोमा नराख्नुहोस् म प्रधानमन्त्री भएको बेलामा मैले एक नम्बर कामहरू गरेको छु सानका साथ भन्छु म म प्रधानमन्त्री भएको बेलामा मनमोहनजी प्रधानमन्त्री भएको बेलामा गौरवपूर्ण कामहरू गरेका छौँ जति जति बेला म आफै व्यक्तिगत मेरो कुरा गर्नुहुन्छ भने तपाईँले आफ्नो परिवारको जिम्मा लिन सक्नुहुन्न सक्नुहुन्छ श्रीमतीले श्रीमानको जिम्मा लिन सक्छन् श्रीमानले श्रीमतीको जिम्मा लिन सक्छन् बाबुआमाले छोराछोरीको जिम्मा लिन सक्छन् तपाईँलाई बताइरहनु पर्छ म प्रधानमन्त्री हुँदाखेरि या उपप्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचारका कुरा कसैले भन्न सक्छ अनि काम भएन भने कसैले भन्न सक्छ त्यो बेलामा भएका कामहरूको खेपे फेरि यस्तो म तपाईँलाई होइन त्यतिखेर काम भयो होला तर आज जनताका ठिक छन् तपाईँ पनि त सत्तामा हुनुहुन्छ पार्टी पनि सरकारमा मैले तपाईँलाई भनिसकेँ कि एउटा व्यक्ति कुन पोजिसनमा छ त्यसको आधारमा उसको भूमिका निर्धारण हुन्छ जो मूल ठाउँमा बसेको छ जसको हातमा कलम चल्छ उसले महत्त्वपूर्ण भूमिका खेल्ने हो र मैले अहिलेका प्रधानमन्त्री सुधार प्रसन्डजीलाई पटक पटक भनेको छु तो भाई मैं शेरबहादुर देवालजी पटक पटक भन्ने पैले केपी होलीजी मैं पटक पटक भन्ने जो प्रधानमंत्री होने हो रहा प्रधानमंत्री ठीक भो धिक ठीक हो सकते क्यों प्रधानमंत्री सहयोग चाहिए साथ चाह प्रधानमंत्री को चाहना भावना काम नीति विचार टिक साथ दिवस तर ठिक छैन भने आलोचना गर्नुपर्छ र हटाउनु पनि पर्छ बेठिक काम गर्छन् भने र बेठिक कामलाई साथ दिन सकिँदैन अनि तपाईँले धेरै व्यक्तिलाई प्रधानमन्त्री बनाउनु भयो अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउन यो सेकेन्ड गठबन्धनको कुरा गर्नु दस त गठबन्धनको कुरा गर्न चाहन्छु तपाईँको भूमिका छ कङ्ग्रेस र तपाईँको बिचमा एउटा महत्त्वपूर्ण समझदारी भयो शेरवाइदसँग तपाईँले संवाद गर्नुभयो वार्ता गर्नुभयो शेरवाइदेवाले तपाईँलाई साथ दिनुभयो र तपाईँहरूले पुस छब्बिस गते प्रचण्डलाई विश्वासको मत दिनुभयो त्यसमा तपाईँको पनि भूमिका छ शेरबहादुर पनि भूमिका छ तर अहिले जुन गठबन्धन बनेको छ नि यो गठबन्धनले जनताको मन जित्न सक्छ प्रचण्डले काम गर्न सक्नुहुन्छ प्रचण्डजीले काम गर्न सक्नुहुन्छ एउटा निर्णय भएको कुरा सुने मैले बहुत राम्रो लाग्यो गृह मन्त्रालय अन्तर्गत एउटा एउटा कामबाट त मान्छेको सरकारको मान्छेको मूल्याङ्कन हुन्छ त्यो बेलामा गृहमन्त्री र गृह गृहसचिवले आफ्नो तजबिजले पैसा खर्च गर्ने रकम राखिएको थियो अहिलेदेखि सम्मको सिस्टम रहेछ त्यो राख्नु जरुरी छ गृहमन्त्रीले पचास हजार प्रत्येक दिन खर्च गर्न पाउने गृह हजार खर्च गर्न पाउने जुन त प्रशंसा गर्नु प्रावधान थियो त्यसलाई हटाउनु राम्रो काम गरेको पनि तपाईँ चर्चा पनि नगर्ने तपाईँ त्यसको प्रशंसा पनि नगर्ने जे जे राम्रो काम हुँदै जान्छन् सो प्रशंसा गर्नुहोस् त्यसले गर्दाखेरि काम गर्ने मान्छेमा जाँगर बढ्छ त्यो क भन्ने मान्छेले गरेको छ भने यो मन्त्रालयको मान्छेले गरेको छ भने उसको प्रशंसा गर्नुहोस् श्रेष्ठ गृहमन्त्री भइसकेपछि जसले जसले गरेको छैन त्यसको आलोचना गर्नुहोस् त्यसले काम गर्ने मान्छेमा जाँगर बलाउँछ त म त क्रिटिकली हेर्ने मान्छे हो प्रत्येक काम र गतिविधिको आधारमा मूल्याङ्कन गर्ने मान्छे हो त्यसो हुनाले प्रधानमन्त्रीले निर्देशन दिनुभएको विभिन्न मन्त्रीहरूले लागु गर्नुपर्ने स्थिति बन्ने बन्ने गरेको स्थितिलाई ध्यानमा राखेर रा। मन्त्रीहरूले पनि तद्रूप नै आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र प्रधानमन्त्रीले निगरानी गर्नुपर्ने हुन्छ र समयमा निर्देशन दिने काम गर्नुपर्दछ प्रधानमन्त्रीको दृष्टिकोण पहिले क्लियर हुनुपर्छ प्रधानमन्त्री त्यस्ता किसिममा भ्रष्टाचार जन्य क्रियाकलापमा मुछिनु हुँदैन स्वच्छ छवि राख्ने कुरामा सचेत हुनुपर्दछ र भ्रष्टाचारका के के छन् कारणहरू खोजी गर्नुपर्छ र ती भ्रष्टाचारको कारणलाई अन्त्य गर्नको लागि कदम चाल्नु पर्दछ त्यसो भए हुनाले मैले अहिलेदेखि सुरु के गरिसकेको छु भने विभिन्न अर्थशास्त्रीहरूसँग विभिन्न यस्ता छन् राज्यमा काम गरेका मान्छेहरूसँग का मैले परामर्श सुरु गरिसकेका छु कि कसरी वास्तवमा हाम्रा विभिन्न हामीसँग रहेका ग्या मन्त्रालयहरू विभागहरू संस्थानहरू किन वास्तवमा राम्रो ढङ्गले चलिरहेका छन् या बच्चार र कसरी चलिरहेका छन् त्यसको अवस्था कस्तो छ पशुपति विकास कोषको अवस्था कस्तो छ भ्रष्टाचार बृहत्तर जनपुर विकास समितिको अवस्था कस्तो छ मैले मागिरहेको छु अहिले र त्यो आइसकेपछि म तपाईँको सामुमा म पढेर सुनाइदिन्छु कसरी त्यहाँ जग्गाका दलालीहरू चलि चलिरहेको छ कसरी विभिन्न महन्तहरूले त्यो जग्गा आफ्नो नाममा राख्ने गरेका छन् विभिन्नलाई पैसाले दिने गरेका छन् त्यो किन दिने त्यस्ताहरूको नाममा राज्यले कानुन बनाएर रा, या त्यो चाहिँ गुठी संस्था अब मैले सुनेको छु हामी यसबारे बहस पनि गरिरहेको छ जनकपुरमा पनि म सुन्दछु त्यहाँ आएको दैनिक जुन देउतालाई चढाएको जुन रकमहरू हो त्यो रकम, रकम चाहिँ खातामा जम्मा हुँदैन पशुपतिमा पनि त्यस्तै हुने गरेको सुन्नमा आएको छ त्यहाँ राखेको पुरानो पैसा नोट गन्ती पनि गर्दैन सडार गरेको छ अहिले अहिले पैसाका दुई तिनवटा कतिवटा चाहिँ पुरै बक्सहरू हराएको छ अरे अनि त्यो के कसले गरेको छ के गरेको छ भन्ने कुराको सन्दर्भमा त्यहाँको मा जोडिएका मान्छेहरूले मलाई सूचना गरिरहेका छन् अब मैले प्रधानमन्त्रीको ध्यान आकर्षित गरिसकेको छु प्रधानमन्त्रीले मन्त्रीको ध्यान आकर्षित गर्नु पऱ्यो मन्त्रीले यसमा चासो राख्नु पऱ्यो छानबिन गर्नुपऱ्यो यी सबै गर्दैन त्यो मन्त्रीले जिम्मेवार ठहर्याउनु पऱ्यो त्यसको निम्ति यदि त्यो पदाधिकारीहरू दोषी छन् भने उसलाई स्पष्टीकरण सोध्नु पऱ्यो उसमाथि कारवाही गर्नु पऱ्यो उसलाई सुजनताका सामूहमा नाङ्गे झार पार्नु गर पऱ्यो गर्न तयार हुनु पऱ्यो विकास कोषका उदाहरणको निम्ति उदाहरण हो तरै कुरा होस् नेपाल एयरलाइन्सको कुरा होस् या जुनसुकै पनि यी प्रत्येक ठाउँको बारेमा वास्तवमा हामीले सबैका समस्याहरू के छन् र भ्रष्टाचार जन्ने क्रियाकलापहरू कति भइरहेका छन् जनताले कतिको दुःख र शास्ति भोगिरहेका छन् त्यो संस्थाले किन नोक्सानी बेहोर्नु परिरहेको छ यसको निम्ति मोको कारको कार रूपमा रहेको छ नीतिगत कारण हो कि अरू व्यक्तिको व्यवहारको कारणले हो कि पदाधिकारीले पदको दुरुपयोग गरेको हो कि र यो दुरुपयोग गर्ने कुरामा कुजुट्ने गरेको छ त्यसलाई किन दण्डित गर्न सकिएको छैन राज्यको निकाय किन मौन बसेको छ किन सक्रिय हुन सकिरहेको छैन जम्मै प्रश्न त उठ्ने भयो नि हो ती उत प्रश्न उठाउन पक्षमा म रहेको छु प्रधानमन्त्रीसँग पनि यसबारेमा छलफल गरिरहनु भएको छ अरू अरूले गफ हाँकेर हुँदैन आउनुहोस् हातेमालो गर्नुहोस् त्यस्ताका विरुद्धमा म पनि उत्र तयार छु कि आफूले यो सेयर पाइनबाट मात्रै कुरा उठाएको हो कि त्यो पनि छ कुरा उठायो अन्त सुर्गेनिङ गर गर्यो ब्ल्याकमेलिङ गऱ्यो गर अनि पैसा खायो त्यसो हुनाले यी सबै चिजलाई चाहिँ यो रोगबाट यो देशलाई मुक्त गर्नु जरुरी छ यसरी टोटल सर्जरी गर्नुपर्ने आवश्यकता छ ओभर गर्नुपर्ने आवश्यकता छ नीतिगत सुधार गर्नुपर्ने आवश्यकता छ व्यक्तिको चयन गर्ने कुरामा राम्रो ढङ्गले मापदण्ड तयार गर्नुपर्ने आवश्यकता छ त्यो व्यक्तिको नेगेटिभ लिस्टलाई ध्यानमा राख्नुपर्ने आवश्यकता छ यी जम्मै चिजको निम्ति राज्यका विभिन्न संयन्त्रलाई एक्टिभेट गर्नुपर्ने आवश्यकता पर्छ यो सबै गर्नको लागि प्रधानमन्त्रीको पहिले ध्यान जानुपर्दछ प्रधानमन्त्रीले मन्त्रीहरूलाई त्यो हिसाबले निर्देश गर्नुपर्दछ त्यस्ता असल व्यक्तिहरूलाई प्रधान मन प्रधानमन्त्रीले मन्त्रीको रूपमा चयन गर्नुपर्दछ कसैमाथि प्रश्न खडा भएको छ भने त्यो प्रश्नलाई ध्यानमा राख्नुपर्दछ र त्यसपछि ती व्यक्तिहरूलाई सजग पनि बनाउनु पर्दछ यस्तो भएको खण्डमा भ्रष्टाचार गरेको खण्डमा अनुचित काम गरेको खण्डमा बाँकी राखिने छैन भने भन्न सक्नु पर्दछ त्यसो यी सबै कुरा गर्नका लागि चाहिँ मुख्यत सरकारको जिम्मेवारी बोकेका व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ र यो काम प्रचण्डजीले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीजीले ध्यानमा राख्नुपर्छ मालको नेपालजी देशमा चाहिँ व्यवस्था परिवर्तन भयो तपाईँको महत्त्वपूर्ण भूमिका छ व्यवस्था परिवर्तन गर्न तर जनताको अवस्था परिवर्तन भएन नि आज जनता एकदम ठुलो समस्यामा छन् अर्थतन्त्र देशको ओह्राल लागेको छ वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या प्रत्येक दिन बढिरहेको छ नेपालमा बसेर काम गर्ने पुस्ता अत्यन्त कमजोर छ त्यतातिर तपाईँहरू जस्तो दूरदर्शी नेताको ध्यान जाँदैन माधवका नेपालजी तपाईँहरूलाई पनि सत्ता चाहिएको चा। छ तपाईँहरूलाई पनि गठबन्धनमा बसेर सबभन्दा धेरै मन्त्रालय कसरी कस लिने भागभन्डामा कसरी आफू माथि हुने अरू जनताको बारेमा तपाईँलाई चिन्ता छ जनताकै बारेमा चिन्ता छ अरू केही होइन चिन्ता छ भने मलाई तिन कुराको चिन्ता छ देशको बारेमा चिन्ता छ जनताको बारेमा चिन्ता छ र हाम्रो नेपाली समाजको बारेमा चिन्ता छ यो तीन चिंताबा चिंता बड़ा मुख्य नहीं अगड़ी बढ़िखु यह नहीं मौका राष्ट्रीयता को रहा है जो यो कुछ जनता को हित मथि कुघात सवाल में कई हालत अनुचित स्वीकार होते शक्ति है ना जनता को हमेशा रामो बनाने पक्ष में छु मिगाने कोई भी काम को पक्ष में रहने सकती ये कुरा ध्यान में राखर नहीं हमें अगड़ी बढ़ु र त्यो काम अरू कसैले गर्ने होइन हामी नेपाली आफैले गर्नुपर्दछ र नेपालीले गर्नका लागि तपाईँ हामी जस्ता व्यक्तिहरू अगाडि बढ्नुपर्छ या त्यस्ता असल व्यक्तिहरू अगाडि बढ्नुपर्छ कुशल व्यक्तिहरू अगाडि बढ्नुपर्छ र आउनुहोस् नयाँ पुराना सबै युवाहरूदेखि लिएर गफ होइन काम गरेर व्यवहारमा आदर्श बनेर नमुना बनेर देखाउनुहोस् देशको अर्थतन्त्र आज कमजोर हुँदाखेरि तपाईँहरू किन गोलमेज सम्मेलन गर्नुहुन्न किन सबै पक्षहरूलाई एकै ठाउँमा राखेर रा, छलफल गरेर रा, कसरी सुधार्न सकिन्छ कसरी अर्थतन्त्रलाई छ नि सफल सक्षम बनाउन सकिन्छ भनेर सुचाङ्कहरूको बारेमा तपाईँहरूको चिन्ता किन हुँदैन हाम्रो हाम्रो पार्टीको तर्फबाट हामीले गरिसक्यौँ एक राउन्ड हामीले नेपालको अर्थतन्त्रको अवस्था र अर्थतन्त्रलाई चिनेको समस्याको समाधान कसरी गर्ने भन्ने बारेमा विज्ञहरूलाई बोलाएर हामीले पेपर प्रेजेन्टेसन गरेर छलफल गरेर आफ्नो काम एक चरणको गरेका छौँ र मैले स्वयं प्रधानमन्त्रीजीलाई पनि भनेको छु कि तपाईँले पनि वृहत स्तरमा यस्तै किसिमको आर्थिक छलफलको एउटा इन्ट्रेक्सनको प्रोग्रामको आयोजना गर्नुहोस् र विभिन्न खालका विचारहरूलाई चाहिँ कसरी हुन्छ प्रस्तुत हुने अवसर दिनुहोस् भनेर मैले उहाँलाई पनि आग्रह गरेको छु भनेको छु उहाँले पनि स्मरण गर्नुभएकै होला अब हामी कहाँको एउटा समस्या के छ भने प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म पर्सनल भेटघाटमा बेल यति धेरै व्यस्त हुनुपर्दछ कि यस्ता साझा कुराहरूमा समय दिने स्थिति कम पनि गरेको छ व्यक्तिलाई कम भेट्ने प्रधानमन्त्रीले देशको साझा एजेन्डामा छलफल गर्छ देशलाई कसरी अगाडि बढाउन सकिन्छ कसरी विकास गर्न सकिन्छ जनताको समस्या कसरी समाधान गर्न सकिन्छ किन सेवा प्रवाह त चाहियो नि होइन र त्यसमा यो सरकार सफल हुन्छ सफल हुनुपर्छ असफल हुने छुट यो सरकारलाई छैन र यो सरकारले सफल भएर पर्छ तर तपाईँहरू जस्तो शीर्ष नेता आज अर्थतन्त्र सुधार्नको लागि केपी शर्मा ओली तपाईँ शेरबहादुर देववा प्रचण्ड एक ठाउँ बसेर किन छलफल गर्नु किन हुने छलफल गर्नु राष्ट्रिय सहमति किन बनाउनु अर्थतन्त्रको बारेमा छलफल गर्न सकिन्छ गर्नुपर्छ यसबारे किन राष्ट्रिय सहमतिका साथ नेताहरू अगाडि बढ्न तयार हुनु न माधवको नेपाल छेउ म त तयार छु म आफ्नो तर्फबाट तयार छु त्यसो भए तपाईँ र शेरबाही दोबार प्रचण्डको बिचमा उठेर सहमति भएको छ यो देशमा पाँच वर्ष आलो पालो लिएर जाने साढे दुई वर्ष प्रचण्ड प्रधानमन्त्री त्यसपछि तपाईँ प्रधानमन्त्री आलो, आलो, तपाई आलो, आलो पालोको कुरा महत्त्वपूर्ण होइन कि अहिले बाहिर त्यही देश, देश बनाउने कुरा महत्त्वपूर्ण हो यो आलो पालोको गीत गाएर के हुन्छ देश बनाऊ न देश बनाउने काममा चाहिँ हामी जुटौँ राजनीतिका विकृतिहरूका विरुद्धमा जुझ्ने काम गरौँ समाजको विकृतिका विरुद्धमा का जुझ्ने काम गरौँ जनताको अवस्थामा सुधार गरौँ र अर देशको अर्थतन्त्रलाई उभो लगाउँ यसको निम्ति कृषि क्षेत्रमा के सुधार गर्न सकिन्छ हाम्रो उद्योग क्षेत्रमा के सुधार गर्न सकिन्छ जलविद्युतको क्षेत्रमा के सुधार गर्न सकिन्छ पर्यटनको क्षेत्रमा कस्तो नीति अवलम्बन गर्न सकिन्छ र विभिन्न क्षेत्रहरूमा हामीले लिएका नीतिहरू ठिक छन् छैनन् त्यसलाई रिभ्यू गर्दै अनुभव को आधार में हमी फेरी नया स्तर में अगि बढ़ा लाइन इस निर्ती हिजो मै हम बस हिजो बस हमें यह सरकार को जो न्यूनतम साझा कार्यक्रम हो तेटा मस्यौदा अगाड़ी सारे तो मस्यौदा अब दस दल को बीच में प्रस्तुत गिने प्रस्तुत करलफल कर अंतिम रूप दिएवजनिक त्यसमा विभिन्न कुराहरूलाई समेटिएको छ उल्लेख गरिएको छ र त्यसको निम्ति यो सरकारले पनि ध्यान दिइरहेको मैले पाएको छु सा। न्यूनतम साझा कार्यक्रमको तपाईँले कुरा गर्नुभयो तर जनताका मागहरू सम्बोधन हुन्छ त्यहाँ भ्रष्टाचार अन्त्य सुशासन छ त्यस त्यसमा सबै पक्षलाई समेटिएको महँगी नियन्त्रण गर्न सक्नुहुन्छ त्यसमा अब के छ भन्दाखेरि कतिपय कुराहरू सरकारको आफ्नो नियन्त्रणमा नहुन सक्छ नेपालको आफ्नो नियन्त्रणमा नहुन सक्दछ किन विश्व अर्थतन्त्रसँग नेपालको अर्थतन्त्र घाँसिएको छ विसँगै विश्व नै एउटा गाउँ बन्न पुगेको छ यस्तो अवस्थामा विश्व अर्थतन्त्रको प्रभाव नेपालमा पर्छ नेपाल, पर नेपाल सबैतिरबाट अलग थलग भएको भए बेग्लै हुन सक्दथ्यो हामीले भोग गर्ने सामान्य भन्दा सामान्य चिज पनि विदेशबाट ल्याउनु परिरहेको स्थिति छ त्यसरी खाद्यान्न पदार्थ त हामी आफै उत्पादन गरेर आत्मनिर्भर हुन सकिरहेका छैनौँ भनेपछि त यी सबै चिजमा सबभन्दा पहिले कृषि क्षेत्रमा आत्मनिर्भर हुने नीति अवलम्बन गर्नुपर्छ र नेपालमा चाहिँ नि यो जुन आयात गर्ने जुन चलन छ जुन सुके वस्तुको त्यो आयातबाट यो अर्थतन्त्र धान्ने होइन निर्यातमुखी अर्थतन्त्र निर्माण गर्ने दिशामा अगाडि बढ्नु पर्दछ यसको निम्ति कृषि क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ र मैले नै भने भनेको छु कि नेपालको कृषि क्षेत्रमा चाहे त्यो भनौँ उत्पादनसँग जोडिएको होस् उत्पादकसंग जोड़े जमीन को उत्पादकत्व क्षमता बढ़ाने कुरा होस् आवश्यक मल खाद को व्यवस्था करने कुरा होस् या उन्नत जात को बी भी बीजन को प्रबंध करने कुछ होस् सिाई को सुविधा उपलब्ध कराने कुरा होस्ट को बजार बज, सामान बजार पा सको भारत सुनिश्चित करने किसान घाटा होना किसान नोक्सान पड़े राज्य नुकसान बेहोर्ने कुरा होस् यी सबै कुराहरूको सन्दर्भमा नै हामीले सोचिरहेका पनि छौँ र यसको निम्ति कृषि क्षेत्रलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिएर आत्मनिर्भर कृषिको अर्थतन्त्रलाई विकास गर्ने कुरामा जुट्नुपर्ने जरुरी छ र मैले बार बारम् बारम्बार भन्ने बार गरेको छु नेपालको अर्थतन्त्रको आधारशिला फाउन्डेसन भनेको कृषि क्षेत्र हो तर कृषि र वन पनि हो तर उद हम चाहे देश में रहोक जो जल विद्युत छ पर्यटन छोड़ को अर्थतंत्र को इंजिन हो भी हो ग्रोथ अफ इंजिन इंजिन अफ ग्रोथ इंजिन अफ ग्रोथ विकासो दुईटा इंजिन हो पर्यटन जी प्रवर्धन हो सको जी विदेशी पर्यटक नेपन सकेटी का पर्यटक जी आके अर्थतंत्र तीन रोजगारी प्रवर्धन होद बजार को मांग पूरा होद र त्यसै गरी निर्माणको कामहरू निर्माण भइसकेपछि पनि रोजगारी दिन्छ निर्माण गर्नुपर्दाखेरि हामीले नानाहेटीलाई कस्तो राम्रो म्युजियम बनाउने कुरा सोच्न सकिन्छ जातीय म्युजियमलाई नेपालमा बनाएर त्यो पनि पर्यटकको गन्तव्य स्थल बनाउन सकिन्छ गणतन्त्र म्युजियम बनाउन सकिन्छ हिन्दू धर्मको विशाल खुला सङ्ग्रहालय नेपालका मठ मन्दिरको रेप्लिकाको रूपमा त्यसलाई निर्माण गर्न सकिन्छ यीदेखि लिएर हामीले चाहिँ धेरै धेरै यस्ता चिजहरूको विकास गर्नुपर्ने पर्यो होइन देशमा विकास आजको आवश्यकता हो जनताको प्रश्न पनि त्यही विकास सेवा सुविधा नल्याऊ जलविद्युतमा पनि जलविद्युतमा पनि नेताहरू सोखिन हुने होइन नेताहरूले सेवा सुविधा लिने होइन नेताहरूको जीवनशैली सरल हुनु पर्यो नेताहरूमा घमण्ड छ क्या सत्ता पुगेपछि सबै कुरा बिर्सने आफ्ना परिवारको लागि गर्ने नातागोताको लागि गर्ने पैसा कमाउने र धनी बन्ने नेताहरूको सोच छ क्या त्यसबाट तपाईँहरूले छैन यो समाजलाई मुक्त राख्न सक्नुहुन्छ त्यो चिन्तनबाट नेताहरू टाढा रहन सक्छन् पहिले नेताहरू होइन यी नेता, ने, नेता पहिले एक तयार हुनु पर्यो एउटा नेता एक नेता जसले जिम्मा दिएको छ ऊ तयार हुनु पर्यो अहिले तपाईँलाई साथ दिनु नि त हो प्रधानमन्त्री असल नेता कमसल नेता धेरै होलान् असल नेता थोरै होलान् असल नेताको हातमा राज्यको बागडोर गयो भने उसले काया पलट गर्न सक्छ कमर्सलको हातमा गयो भने देश डुबाइदिन सक्छ हिटलरले डुबाएनन् मुस्लिमले डुबाएनन् भ्रष्टाचार मात्रै पनि होइन अहङ्कारले हिटलरले कति नै पैसा जमा गरेर त्यो मलाई थाहा छैन सुनेको छैन बारेमा तर अहङ्कार सम्राट भन्ने चाहना त्यही होइन विश्वविजयी सम्राट हुने त्यो अहङ्कारले पनि त खत्तम त गर्छ त देशको नाश गर्यो जनताको नाश गर्यो ठुलो नोक्सान पुर्याएन त्यसो हुनाले चाहिँ नेताहरूमा यो चेत हुनुपर्दछ कि म राम्रो बनाऊँ असल बनाऊँ राम्रो काम गरौँ विनम्र बनाऊँ सबैको साथ र सहयोग लिउँ सबैप्रति सम्मान भाव राखौँ यो त हुनु पऱ्यो होइन जनता जनमुखी हुनु पऱ्यो पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरूमाथि कटाक्ष गर्नु भएको छ र भन्नुभएको छ अहिले यो व्यवस्थाले अब केही गर्न सक्दैन नेताहरूले केही गर्न सक्छ ज्ञानेन्द्रले भन्ने कुरा त कुनै अर्थै छैन कि उहाँका उहाँको खुट्टी देखेरै हामीले चिनिसकेका दलहरू असफल भयो भने ज्ञानेन्द्र शाहको तर्क छ दलहरू असल के, के, के।, दल के, दल के अनि के निर्दल सफल हुन्छ दल असफल भयो भने के निर्दल सफल हुन्छ नयाँ दल बनाउनुहोस् न हिम्मत छ भने नयाँ दल बनाउनुहोस् दलीय व्यवस्थाले सिद्ध्याउन खोज्नु भएको छ भने स्वीकार छैन अहिलेको व्यवस्थाप्रति कटाचे छ यो व्यवस्थाले जनताको चाहना अनुसार काम गर्न सक्दैन उहाँ बराबर रङले काम गरेर देखायो दे। भने गफ त जति पनि हाँक्न सकिन्छ विरोध जति पनि गर्न सकिन्छ त्यो त्याग तपस्याको उदाहरण हो उहाँ उहाँले त्याग र तपस्या समर्पण गर्नुभएको छ दुःख कष्ट उठाउनु भएको छ जनताको लागि दिनुहोस् उदाहरण त्यस हुनाले उहाँले भन्ने कुरा ठिक छ एउटा नेपाली नागरिक भएको नाताले उहाँले भन्न सक्नुहुन्छ तर उहाँले आफूलाई महाराजा धिराज भनेर घोषणा गर्ने काम गर्ने होइन राज संस्था फर्काँदैन नेपालमा फर्क गणतन्त्र समाप्त गर्ने चलखेल सुरु भएको छ यस्तो हुन दिइँदैन नेपाली जनताले स्वीकार हुँदैन यो व्यवस्थाले काम गरेन त्यसैले अर्को नयाँ व्यवस्था ल्याउनु पर्छ राजा सहितको प्रजातन्त्र चाहियो चाहिँदैन राजा महाराजा चाहिँदैन राज संस्था आउनु र फर्काउनु परेन त्यो भने देश डुब्छ खत्तम हुन्छ ल्याउने भनेको असल बन्देता भएर आउनुहोस् असल त्यागी तपस्वी नेता भएर आउनुहोस् उदाहरण प्रस्तुत गर्नुहोस् र अरूभन्दा असल भएर आफूलाई प्रस्तुत गर्नुहोस् है हो तर गणतन्त्रवादीमाथि त कट्टाशी छ आक्रमण छ नि तपाईँहरूमाथि त होइन गणतन्त्रले केही पनि राजतन्त्र राजतन्त्रमाथि भनेको कटाक्षका कुरा ल्याउँ के के छन् था कति किताब निस्केका छन् त्यस्ता राजतन्त्रवादीहरू कति विलासी हुन्छन् कति भ्रष्ट हुन्छन् देशको सम्पत्ति सोझै लुट्छन् लुट्दै आएका छैनन् के गरे कुन चाहिँ राजाले गरेनन् देश लुट्ने काम जनता चुस्ने काम त्यस हुनाले त्यो हामीसँग त्यो त्यसबारेमा धेरै बहस गरेर केही पार लाग्नेवाला छैन त्यो स्वीकार हुन सक्दैन नेपालमा यो सुन चिज कसैले फाल्न सक्दैन सँगै लोकतान्त्रिक गणतन्त्रले जनताको कारणले उहाँलाई महान मान्ने के कारणले महान मान्ने होइन पहिला एउटा राजा थियो नि त दसौँ राजा भयो नि त हाम्रो देशमा तपाईँहरू माथि पनि होइन होइन दसौँ राजा के त छ दसौँ राजा भएकै छैनन् नि एउटा प्रधानमन्त्री हुन्छ प्रधानमन्त्रीले चलाउने हो राष्ट्रपति हुन्छ राष्ट्रपतिले चलाउने हो पहिले पनि त्यही हो गुरु यति मात्रै के हो भन्दाखेरि एउटा वंशमा नजाओस् त्यो जनताले चुनेको मान्छे राष्ट्रपति बनोस् जनताको छोरो त्यही होइन वंश भएपछि वंशका प्रत्येकलाई पाल्नु पऱ्यो परेन प्रत्येकलाई ढो गर्नु पऱ्यो प्रत्येकको कृपामा बाँच्नु पऱ्यो उनीहरूको कृपाले भएका नियुक्ति पाउनु पऱ्यो योग्यता क्षमताको कदर हुँदैन त्यहाँ राजतन्त्रको नकारात्मक कुरा गर्ने उनी एक भारै ल्याइदिन्छु म त्यसो भाँदै गएको नेपाल चाहिँ जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न तर असल काम गर्नुहुन्छ भने नागरिक भएर आउनुहोस् साँच्चै चिन्तानेन्द्र शाह राजा बन्न सक्नुहुन्न अब सम्भवै छैन असम्भव नेपालको इतिहास पछाडि फर्किन सक्दैन इतिहासको रथ पछाडि जान सक्दैन र यो शाहवंशले यो यस्तो कल्पना नगरे हुन्छ राणा वंश काल राणा कल्पना नगरे हो कई मल्ल वंशले हो कल्पना नगरे होर कसै का संतान कल्पना नगरे होनी मो राजा बनाला कुछ अया मंसोचे हो नया अब नया राजा बनने वाला छेन अब कोई व्यक्ति में तस्त देश प्रति को मया ममता आनता को बीच में उदाहरण प्रस्तुत कर नयाँ राजनीतिक दल खोल्नुहोस् नयाँ समा सामाजिक सङ्घ संस्था खोल्नुहोस् जनताका सामुमा चाहिँ एकदम राम्रो उदाहरण प्रस्तुत गरेर जानुहोस् त्यो भयो भने सबभन्दा हामीलाई खुसी लाग्छ यो दस्तीय गठबन्धन छ नि तिन वर्ष चार वर्ष पाँच वर्ष कति जान्छ ठ्याक्कै भन्नुहोस् त मलाई यो धेरै वर्ष म भन्दिनँ पाँच वर्ष छ पाँच वर्ष छ टिक्छ छ तपाईँ प्रचण्ड र शेरबहादुर भाइको पछि सहमति भइसकेको छ होइन पाँच वर्ष टिकाउनु भनेर त्यसमा तलमाथि हुँदैन हुँदैन तपाईँहरूलाई सत्ता चाहिन्छ तपाईँहरूलाई प्रधानमन्त्री बन्नु छ त्यतिखेर तपाईँहरूको बिचमा द्वन्द्व बढ्यो भने विवाद हामीलाई सत्ता चाहिन्छ भन्दा पनि यो देशले अघि बढेको देख्न चाहन्छौँ हामी देश अघि बढेको देख्न चाहन्छौँ हामी त्यो चाहिन्छ देश राम्रो भएको चाहिन्छ तर तपाईँहरू बिचमा प्रधानमन्त्री बन्ने सहमति त भएको छ नि त प्रचण्डले छोडेर तपाईँलाई बनाउने प्रधानमन्त्री त कुन ठुलो कुरो भएर त्यो हामी नौ महिना प्रधानमन्त्री भएकै हो नि मनमोहनजी नौ महिना प्रधानमन्त्री भएकै हो नि त्यस हुनाले यो त संसदभित्र त्यहाँको अङ्गगणितले तय गर्ने कुरा हो तर तपाईँहरूको भित्र अङ्गगणित सहमति भएको कहिलेकाहीँ तपाईँले धेरै देशहरूमा देख्नु भएको होला एक सिट ल्याएको व्यक्ति पनि देशको प्रधानमन्त्री बनिएको छ मुख्यमन्त्री प्रदेशको मुख्यमन्त्री बनेको छ बनेको छैन त्यो बेलाको आवश्यकताले तय गर्छ मै प्रधानमन्त्री भएको थिएँ बाइसवटा दलको म नेता भएर चाहिँ मैले देश हाँकेकै पनि हो बाईज दल्ला समेट लगे हो हम भाग ठूल दर को रूप में रहकर माओवादी अलग पारे होना विगत को अनुभव छेन तो बेला में ये जी सुनी को फास्ट ट्रैक को कुरा निजगढ़ विमानस्थल को कुछ भोलाक राजमार्ग को कुरा, राजमार कुरा स्मार्ट सिटी का कुरा जनता आवास कार्यक्रम का कुरास पीछे ते जल विद्युत को विस का कुरा महिला को संरक्षण का कुछ बालबालिकाको संरक्षणका कुरा यी सबै कुराहरू तपाईँहरूले चाहिँ सुन्नुभएको होइन मेली पालामा भएको होइन तपाईँको पालामा भयो होला काम तर जनताका के प्रश्न छन् भन्दाखेरि तपाईँहरू पनि छ नि मिलिजुली अब सत्तामा जाने सम्झौता गर्नुभयो नि त मिलिजुली सत्तामा जाने होइन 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 सत्ता के सत्ता रहँदैन कुनै पनि देशमा सरकार चाहिँदैन बिना सरकारको देश हुन्छ बिना सत्ताको देश हुन्छ त्यो देशको बागडोर कहिले सम्हाल्ने भनेको जिम्मा दिइँदैन त्यो त आवधिक हो नि तर शीर्ष नेताहरू मिलेर खाउँ भाले तपाईँहरूलाई पनि चाहिएको त्यही त खाउँ भाले भनेको त्यही भाले खाने होइन लुट्ने काम गर्ने होइन स्वच्छ रहने हो सामान्य जीवन बिताउने हो जनताको करबाट आएको रकमबाट जति दिइने गरेको छ त्यसको आधारमा जीवन चलाउने हो जीवन चलाउन सिक्ने हो त्यसमा पनि सादा जीवन उच्च विचारको भावनाबाट प्रेर भएर चल्ने हो कुकर्म गर्ने होइन राम्रो काम गर्ने होइन बेइमानी गर्ने होइन लुट्ने होइन धोका दिने होइन सताउने होइन र त्यस्तो कुराहरूको विरुद्धमा जुत्ने हो, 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 हो। यो सरकारले अहिले मित्र ब्याजीका विरुद्धमा उसले चाहिँ अभियान सुरु गर्ने कदम चालिसकेको तपाईँले सुन्नुभएको पीडितहरूलाई न्याय दिनुपर्छ भने मैले त बारम्बार बस बार बार गरेको हो नि त मिटर ब्याज पीडितहरूको त पीडा छ नेपाल छ सम्झौता भयो तर कार्ने हुन्छ हुँदैन त्यो पनि हेरेर बाँकी छ नि सुतोरहरूलाई त कारबाही गर्नुपर्छ त्यसमा ठ्याक्कै तपाईँले आज एउटा खुलासा गरिदिनुहोस् तपाईँ र देवमा प्रचण्ड एउटा सहमति भएको छ पाँच वर्ष यो गभर्भन्दा लिएर जाने बिचमा प्रधानमन्त्री परिवर्तन गर्ने एक वर्ष तपाईँ प्रधानमन्त्री भन्ने त्यसो है शेरबाइदेवा अहिले त प्रचण्ड हुनुहुन्छ होइन अहिले सरकार छँदैछ भोलिको बारेमा तपाईँ किन अब के के हुन्छ भन्ने कुरामा अहिले नजानुस् होइन तपाईँहरूको पनि त लिखितै सहमति भएको छ अरे नि त यी सबै कुराहरूको बारेमा अहिले कुरा, बारे कुरा गर्ने बेला होइन अहिले अस्थिरता पैदा गर्ने बेला होइन यो सरकारलाई बलियो बनाउने हो यो सरकारले राम्रो डेलिभरी दिने हो यो सरकारले जनताका चाहना र भावनाको कदर गर्दै तद्रुपको परिवर्तनको अभियन्ता बन्ने हो त्यो काम गरोस् होइन प्रचण्ड पाँच वर्ष प्रधानमन्त्री भन्नुहुन्छ त त्यस भए अब त्यो सम्भावना छ अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ पाँच वर्ष अहिले चलाउने पाँच वर्ष त अब अरू कोही भएन भने प्रधानमन्त्री उहाँ पाँच वर्ष भइहाल्नु नि अरू कोही बिचमा आएनन् भने त पाँच वर्ष त भइहाल्नु छ नि त पाँच वर्षभन्दा बढी कोही पनि हुन सक्दैन यो पनि पक्का छ पाँच वर्षभन्दा बढी कोही पनि हुन सक्दैन यो अहिलेका संसदभित्रका कोही पनि नेता आयो भने अधिकतम उसको अवधि पाँच वर्ष हो उसको न्यूनतम अवधि भनेको एक दिन पनि हो बाह्र दिन पनि हो भारतमा बाह्र दिन भएका थिए अटल बिहारी तेह्र दिन अटल बिहारी बाजपेयीजी त्यस्तो पनि त हुन्छ त हुँदैन तेह्र दिन चन्द्रशेखर भारतको प्रधानमन्त्री कति दिन हुन थियो सात महिना प्रधानमन्त्री भन्नुभयो त्यो त हुन्छ त यसबाट किन त्यो त्यो दिमाग तताउनु पर्ने के आवश्यकता छ के मिसन ओलीको भनाइ के छ भने म क्षेपस्त्र हानिदिन्छु यो सरकारलाई ढालिदिन्छु तिन महिना भन्नुभएको छ उहाँले अस्त्र प्रयोग गरिदिनु अब उहाँले अस्त्र प्रयोग गर्ने कोसिस त गर्नु होला तर त्यो सफल हुनेवाला छैन ओलीजीको अस्त काम लाग्दैन यो सरकार ढाल्न लाग्दैन तिन महिनामा यो सरकार ढल्दैन ढल्दैन नेपाल ने भारत सम्बन्ध राम्रो बनाउनु पर्छ पर भन्ने पक्षमा तपाईँ हुनुहुन्छ तर सम्बन्ध कस्तो होला प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण हुँदैछ बताउनु जनतालाई होइन तपाईँहरूलाई थाहा छैन छ कि भारत सित मोपनी पर मंत्री होताखे प्रधानमंत्री होता खरी संबंध करेक हो संसार का विभिन्न देश संबंध करेक होने वहाँ नेपित्रबिंदु में राखर यह भ्रमण लफल बना दुई देश को संबंध लूमधुर बनाने हो नेपाल को हित्रबिंदु में राखने हो नेपाल का हित का के पक्ष हाम्रो विमानस्थलमा आउने रुटको निम्ति भारतबाट सहयोग माग्नुपर्ने पक्ष होला नेपालको बिजुली भारतमा बिक्री गर्नको लागि सहयोग माग्नुपर्ने पक्ष होला नेपालको बिजुली बङ्गलादेशमा बिक्री गर्नको लागि भारत भारतले सहज ढङ्गले यसलाई सहजता प्रदान गरिदियोस् भन्ने कुरामा सहयोगको कुरा होला र त्यसपछि नेपाल र भारतको बिचमा अरू कुनै व्यापारसित सम्बन्धित जोडिएका कुराहरू छन् भने सिमानासँग जोडिएका कुराहरू छन् यी सबै कुराहरू या पहिले त्यो नक्सासँग जोडिएका विषयवस्तुहरू छन् यी सबै विषयवस्तुहरूको बारेमा र हाम्रो दुइटै बिचको जुन जति पनि सदि सम्झौताहरू छन् छन् समानताको आधारमा होस् पारस्परिक सम्मान र लाभको आधारमा होस् भन्ने मान्यतामा उभिएर अगाडि बढ्ने होला त्यसो भए माधवजी तपाईँले समग्र देशको राजनीतिको चेफार्ता गर्नुभयो तर उपनिर्वाचनले दिने सन्देशको बारेमा तपाईँले बताउनु भएन यसपटक छ नि तिनवटै क्षेत्रमा गठबन्धनको उम्मेद्वारले जित्छौँ हामीलाई आशा छ आशा छ आशा मात्रै छ चा। विश्वास छैन होइन विश्वास भनेको त परिणाम आइसकेपछि मात्रै हो नि चितवन दुईमा छ नि गठबन्धनको उम्मेद्वारले जित्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति यस्तो कुराहरू अहिले बोलिहाल्नु जरुरी छैन हामीले त जसलाई समर्थन गरेका छौँ उहाँलाई नै जिताउन लाग्नेछौँ र जित्नुहुन्छ भन्ने लागेको छ